यदि हाम्रो जीवनमा कठिन परिस्थिति आइरहेको छ, थेग्नै नसक्ने गरी समस्याहरू आइरहेका छन् जसले हामीलाई पीडा दिइरहेको छ भने, त्यति नै बेला हामीले झुसिल किरालाई सम्झिनुपर्छ। झुसिल किराबाट पुतली बन्दा उसको शारीरिक बनोटमा आमूल परिवर्तन हुनुपर्छ, जसलाई विज्ञानले मेटामोर्फोसिस भन्छ। झुसिल केरा यदि पुतली बन्ने हो भने मेटामोर्फोसिस प्रोसेसबाट त्यो गुज्रिनै पर्छ। मेटामोर्फोसिस प्रोसेस अत्यन्तै दर्दनाक, अत्यन्तै खतरनाक, अत्यन्तै असहज हुन्छ। तर त्यो परिस्थितिबाट यदि झुसिल केरा माथि उठ्न सक्यो भने उसले एउटा नयाँ जीवन पाउँछ। त्यो जीवन हो पुतलीको जीवन। त्यसरी नै हाम्रो जीवनमा पनि उतार चढाव आउन सक्छ, हाम्रो जीवनमा पनि समस्याहरू आउन सक्छन्, हाम्रो जीवनमा पनि प्रतिकूल वातावरण आउन सक्छ, प्रतिकूल परिस्थिति आउन सक्छ। त्यति नै बेला हामीले मेरो जीवनको मेटामोर्फोसिस भइरहेको छ भनेर सम्झिनुपर्छ। यदि हाम्रो जीवनमा मेटामोर्फोसिस हुन सकेन, हाम्रो जीवनमा कठिन परिस्थिति आएन भने त्यति बेला हाम्रो प्रगति रोकिन्छ। तर कठिन परिस्थिति आयो भने, त्यो कठिन परिस्थितिलाई सामना गर्न सकियो भने हाम्रो जीवन कायापलट हुन्छ र हाम्रो जीवन सफल बन्छ। म तपाईँलाई भन्न चाहन्छु, हिरा र कोइला एउटै तत्त्वबाट बनेको हुन्छ, त्यो हो कार्बन। तर कार्बन तत्त्वले यदि उच्च ताप र उच्च चापलाई सहन गर्न सक्यो भने त्यही कार्बन हिरा बन्छ। यदि उच्च ताप र उच्च चापलाई सहन गर्न सकेन भने त्यो कार्बन कोइला बन्छ। अब म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको जीवन पनि कार्बन हो। तपाईँको जीवनले यदि उच्च चाप र उच्च तापलाई यदि सहन गर्न सक्यो भने तपाईँको जीवन हिरा बन्छ। यदि त्यो सहन गर्न सक्नु भएन भने तपाईँको जीवन कोइला बन्छ। त्यसैले तपाईँको जीवनलाई अब हिरा बनाउने अथवा तपाईँले आफ्नो जीवनलाई कोइला बनाउने त्यो तपाईँमा निहित छ। मेरो आग्रह के छ भने, तपाईँले पनि तपाईँको जीवनमा आएका कठिन परिस्थितिसँग सामना गर्नुहोस् र तपाईँले आफ्नो जीवनलाई हिरा बनाउनुहोस् भन्न चाहन्छु।